समादरणीय दर्शकबिन नमस्ते। ब्याटल अगेन्स्ट कोभिड-19 को अर्को विशेष श्रृङ्खला लिएर उपस्थित छु म विकास आचार्य। दर्शक मनोभाव, हामीले केही दिन यतादेखि नेपालमा तीव्र रूपमा कोरोना संक्रमित बढिरहेको समाचार सुन्न हेर्न पाइरहेका छौँ। यो आफैमा दुःखद कुरा हो। कोरोना भाइरस संक्रमित नेपालमा पनि दिन प्रतिदिन तीव्र रूपमा वृद्धि हुने क्रम जारी छ। आज मात्रै 3 जना, 1 जना काठमाडौँ, कपिलवस्तु र नवलपरासीमा सहित 3 जना कोरोना संक्रमित थपिएका छन्, जसको कारणले गर्दा जनजीवन थप प्रभावित बनेको छ। विश्वभरि नै कोरोना भाइरसको संक्रमित तीव्र बन्दै जाँदा यसले जनजीवन प्रभावित मात्रै होइन, हरेक हिसाबका, हरेक क्षेत्रका, हरेक कोडबाट यसले हामीलाई त्रसित एवं भयभीत बनाएको छ, जसको कारण हामी 50औं दिन, 51औं दिनदेखि लकडाउनमा छौँ नेपालमा। यो कहिलेसम्म रहन्छ भन्ने आधिकारिक पुष्टि न विज्ञानसँग छ न कोही चिकित्सकसँग नै छ। यसको कारणले गर्दा थप जोखिम अझ बढेर जाने निश्चित प्राय देखिन्छ। आज मैले ब्याटल अगेन्स्ट कोभिड-19 को यो विशेष कार्यक्रम मार्फत नेपाल सरकारले कोरोना भाइरस नियन्त्रणमा कसरी काम गरिरहेको छ, विश्व स्वास्थ्य सङ्गठनले चुनौती दिइरहेको छ कि अब यो भाइरसको अन्त्य होला जस्तो छैन, यो निरन्तर जाने भनिरहेको छ। यो अवस्थामा हाम्रो रणनीति हाम्रो के रहन्छ लगायतका टेस्टिङ, ट्रेसिङ लगायत अन्य क्षेत्रको विषयमा कुराकानी गर्नका लागि आज म पुनः जोडिएको छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सल्लाहकार डाक्टर खेम कार्कीसँग। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। तपाईहरू व्यस्त समय, आज पनि तपाईँले आफ्नो व्यस्त समय मलाई उपलब्ध गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज सरसर्ती हेर्दा तपाईँले यो 2 महिनाको 3 महिनाको पिरियडलाई फेरि अलिकति कोट्याउँ र हामी विषयवस्तुतिर छिरौँ। यो अवस्थालाई तपाईँले अहिले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ नेपालको परिप्रेक्ष्यमा? नेपालको परिप्रेक्ष्यमा चाहिँ हामीले जस्तो केसहरू चाहिँ पहिलाको केसहरू एउटा दुईटा देखिँदै अहिले चाहिँ एकदमै वात्तै बढ्यो भन्ने खालको कुराहरूमा आम जनसमुदाय सबैलाई चिन्तित गराएको छ। अब त धेरै नै केसहरू बढ्ने भयो कि भन्ने खालको चाहिँ हामीलाई एक खालको त्रास पनि भएको छ। तर यसको के छ भने लकडाउन को कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय फ्लाइट्सहरू हामीले चाहिँ रोकेको कारणले गर्दाखेरि हामी कहाँ चाहिँ यो खास गरी विमान चढेर आउने कोरोना चाहिँ हामीले रोक्यौँ। तर हाम्रो अन्तर्राष्ट्रिय चाहिँ सीमाहरू बन्द भए पनि खास गरी खुल्ला सिमानाको कारणले गर्दाखेरि भारतमा संक्रमण बढ्दै जाँदाखेरि भारतबाट नेपालमा आउनेहरूको संख्या चाहिँ हामीले घटाउन त घटायौँ, तर चाहिँ यो हामीले खास गरी चाहिँ यो सोझो बाटोबाट आउने मान्छेहरूलाई त हामीले रोक्न सक्यौँ, तर चाहिँ अर्को बाटोबाट आउने, यो अनाधिकृत बाटोबाट आउने व्यक्तिहरूलाई हामीले रोक्न सकेको स्थिति भएन। त्यस भएपछि इन्डियामा संक्रमण बढ्ने बित्तिकै, भारतको संक्रमण बढ्ने बित्तिकै त्यहाँबाट आउने व्यक्तिहरूमा पनि संक्रमणहरू देखियो। तर स्थानीय सरकारको चाहिँ एकदमै चनाखोपन र स्थानीय व्यक्तिहरूको सहयोगमा जो भारतबाट आउनु भएको थियो, त्यो भारतबाट आउने व्यक्तिहरूलाई पनि, अधिकांश व्यक्तिहरूलाई चाहिँ क्वारेन्टिनमा राखिएको थियो। त्यसैले क्वारेन्टिनमा राखेको र एकदमै महामारी फैलिएको संक्रमित देशबाट आएको व्यक्तिहरू भएको हुनाले उहाँहरूलाई चाहिँ टेस्ट एकदमै प्राथमिकताका साथ टेस्ट गर्दाखेरि चाहिँ संक्रमित भएको पनि धेरै संख्यामा देखियो। एउटा चाहिँ कुरा त्यो हो। र अर्को कुरा चाहिँ के छ भने त्यहाँबाट लकडाउन हुँदाहुँदै पनि केही व्यक्तिहरू संक्रमित क्षेत्रबाट चाहिँ काठमाडौँ आउनु भएको छ र काठमाडौँमा पनि केही व्यक्तिहरूलाई चाहिँ संक्रमण देखिएको छ। र अब यो संक्रमण चाहिँ काठमाडौँमा पनि देखियो, त्यस पछाडि चाहिँ बढ्दै पनि गयो भनेपछि चाहिँ एकदमै अब चाहिँ खतराको घन्टी बढ्यो भन्ने खालको हामीलाई चाहिँ लागेको छ। स्वाभाविक रूपमा केसहरू बढ्दाखेरि यो खालको चाहिँ चिन्ता हुनु चाहिँ स्वाभाविक हो। तर अहिलेसम्म हामीले चाहिँ संक्रमित व्यक्तिहरूलाई हामीले चाहिँ पोजिटिभ भइसके पछाडि चाहिँ अस्पतालमा ल्याउने र उहाँहरूको चाहिँ कोसँग सम्पर्क भयो र कसरी यो रोग सरेको होला भन्ने कुराहरूको एउटा ट्रेसिङको कामहरू हामीले व्यापक रूपमा गरेका छौँ। र यो ट्रेसिङको अहिले पनि नयाँ व्यक्तिहरूलाई हामीले ट्रेसिङ गरिरहेका छौँ र यो ट्रेसिङको रिजल्ट चाहिँ अझै आउन बाँकी छ। तर अहिलेसम्मको हाम्रो चाहिँ आँकडा के छ भने, हाम्रो अहिलेसम्मको अनुमान के छ भने अहिलेसम्म पनि हाम्रो चाहिँ यो समुदाय स्तरमा फैलिसकेको
अथवा चाहिँ एकदमै भयावह रूपमा चाहिँ फैलिसकेको भन्न मिल्दैन। किन मिल्दैन भने त्यसको परिभाषा अथवा चाहिँ एकदम भयावह रूपमा फैलिसकेको सबैलाई चाहिँ नेपालमा पनि अब कोरोनाको एकदमै ठुलो महामारी भयो भन्नका लागि चाहिँ को व्यक्तिलाई कसले सार्यो भन्ने कुराहरूको टुङ्गै नहुने अवस्थालाई मात्रै हामीले त्यो अवस्थामा लिने गर्दछौँ कम्युनिटी ट्रान्समिसनको सन्दर्भमा कुराकानी गर्दाखेरि। त्यसैले अहिलेको स्थिति भनेको के हो भने अहिले पनि हाम्रो खास खास व्यक्तिहरूलाई खास सम्पर्कमा भएका व्यक्तिहरूलाई मात्रै सरिरहेको अवस्था छ र अहिले पनि हाम्रो चाहिँ क्लस्टर एपिडेमिक भइराखेको स्थिति हो। तर सङ्ख्या चाहिँ अलिकति बढ्यो। तर सङ्ख्या बढ्ने बित्तिकै एकदमै आत्तिनुपर्ने, एकदमै डराउनु पर्ने, एकदमै सशङ्कित हुनुपर्ने खालको परिस्थिति चाहिँ छैन। तर हरेक व्यक्तिले मसँग अहिले चाहिँ सम्पर्क हुने व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमण भएको हुनसक्छ, त्यसैले ऊबाट मलाई नसरोस् भन्नका लागि मैले चाहिँ दूरी कायम गर्नुपर्छ, अनि भिडभाडमा जाँदाखेरि मास्क लगाउनुपर्छ, हरेक कुनै चाहिँ नयाँ वस्तु छोइसके पछाडि चाहिँ हात धुने गर्नुपर्छ, नाक मुख र चाहिँ आँखा छुनु हुँदैन हातले भन्ने कुरा चाहिँ सबैले आफ्नो जीवन व्यवहार बनाउन सकियो भने कोरोनादेखि एकदमै डराएर एकदमै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। डाक्टर साहब, जस्तै कि तपाईँले अलिकति तपाईँकै शब्द सापटी लिन्छु म, हामीले उडानका कुराहरूमा उडानबाट आउन सक्ने सम्भावित सङ्क्रमितलाई रोक्यौँ, तर जमिनबाट अर्थात् नाकाबाट छिर्नेलाई हामीले रोक्न सकेनौँ भनेर भन्नुभयो। अहिले पनि यो जमिनको सहायताबाट अर्थात् भनौँ जमिनबाट नाकाबाट अहिले निर्बाध रूपमा भारतबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या अहिले पनि तीव्र रहेको छ। यो हामीले अहिले कार्यक्रम प्रस्तुत गरिरहँदा, हामीले यो कार्यक्रम गरिरहँदा पनि हाम्रा जिल्लाका रिपोर्टरहरूले हामीलाई पठाइराख्नु भएको छ जानकारी, अहिले पनि तीव्र रूपमा रहेको छ। हामी अझै पनि रोक्न सकिरहेका छैनौँ। यसमा हामी चुकिरहेको अवस्था हो कि होइन? अब यसलाई चुकेको भन्न पनि मिलेन, किनभने हाम्रो नेपाली दाजुभाइहरू हुन् र उहाँहरूलाई चाहिँ भारतमा चाहिँ उहाँहरू वास्तवमा समस्या परेरै, नेपालमा समस्या परेरै भारतमा चाहिँ यो चाहिँ सिजनल कामदारको रूपमा चाहिँ जानुभएको व्यक्तिहरू हुनुहुन्छ धेरैहरू, र त्यहाँ चाहिँ रोजगारीको सिलसिलामा जानुभएको व्यक्तिहरू हो। त्यहाँको रोजगारी गुमिसके पछाडि उहाँहरू आफ्नो धरतीमा आउने, देशमा आउने, जन्मभूमिमा आउने, आफ्नो नातेदार मरियो भने पनि आफ्नै नातेदारहरूको चाहिँ साथमा मर्ने भन्ने खालको जुन चाहिँ एउटा इमोसनबाट, भावनाबाट उहाँहरू आउनु भएको छ, जबरजस्ती छिर्न कोसिस गरिराख्नु भएको छ, छिर्नु भएको छ। अब यो त के हो भने एउटा मानवीय खालको चाहिँ कुरा हो, मानवीय संवेदना र मानवीय कुराहरू हो। त्यसैले हाम्रै नेपाली दाजुभाइहरू आउनु भएको छ, किनभने भारतमा समस्या परेर आउनु भएको छ। अब हामीले चाहिँ वास्तवमा त्यसरी आउने व्यक्तिहरूलाई चाहिँ स्थानीय सरकारले त अहिलेसम्म एकदमै सचेत भएर उहाँहरूलाई क्वारेन्टिनमा राख्ने, एकदमै सङ्क्रमण चाहिँ अरू कम्युनिटीको मान्छेहरूलाई चाहिँ सार्न नदिनको लागि भरमग्दुर प्रयत्न गर्नुभएको छ। त्यसैले यो हरेकको नागरिक दायित्वभित्र पर्दछ। जो मान्छे भारतबाट चाहिँ लकडाउन हुँदाहुँदै पनि छिर्नु भएको छ, उहाँहरूले पनि आफ्नो दायित्व बुझिदिनु पर्यो। मैले मेरो मसँग भएको कुनै पनि सङ्क्रमण छ भने मेरो परिवारलाई सार्नु हुँदैन, समुदायलाई सार्नु हुँदैन, देशका अरू मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सार्नु हुँदैन भन्ने खालको सोचको विकास भयो भने उहाँहरू आउँदाखेरि पनि हामीलाई समस्या भएन। तर उहाँहरूले यो चाहिँ चेत र त्यो खालको सोच विकास गरिदिनु भएन, अनुशासित बनिदिनु भएन र आफ्नो परिवारलाई, समाजलाई सार्दै जानुभयो भने यो चाहिँ ठुलो गम्भीर धोका र एउटा चाहिँ अपराध जस्तो बन्न सक्छ। त्यसो भएको हुनाले चाहिँ मेरो अनुरोध त के हो भने जो चाहिँ व्यक्तिहरू चाहिँ भारतको विभिन्न नागरिक यो नाकाहरूबाट गैर मतलब चाहिँ अनाधिकृत नाकाहरूबाट पनि छिरेर आउनु भएको छ, उहाँहरूले पनि एउटा चाहिँ आफ्नो नागरिक बोध, नागरिक दायित्वको बोध गरिदिनु जरुरी छ। र त्यसरी चाहिँ आउने कुराहरूलाई चाहिँ रोक्नको लागि हामीले पनि भरमग्दुर प्रयत्न गर्नुपर्ने, नेपाल सरकारको तर्फबाट पनि भरमग्दुर प्रयत्न गर्नुपर्ने कुराहरू पनि एउटा महत्त्वपूर्ण कुरा हुन सक्छ। तर सहज बाटोबाट जुन बाटोबाट चाहिँ हाम्रो नाकाहरू छ, आधिकारिक नाकाहरू छ, त्यो सहज बाटोबाट चाहिँ आउने र सहज ढङ्गले चाहिँ क्वारेन्टिनमा बस्ने खालको व्यवस्थाको लागि पनि अब हामीले चाहिँ काम गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर साहब, जस्तै कि सङ्क्रमित केही दिनदेखि तीव्र रूपमा बढ्दै गएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भर्खर मात्रै पत्रकार सम्मेलन पनि सकिएको छ। यो अवस्थामा हामीले यसलाई कसरी बुझ्ने? अब नेपालमा सङ्क्रमित तीव्र रूपमा बढ्न थालेको, यसले समस्या चुनौती अझ बढी बढाउन थाल्यो भनेर बुझ्ने कि केही हदसम्म यो अझै पनि नियन्त्रणमा छ, सरकारले गरिरहेको छ, चिकित्सक लागिराख्नु भएको छ भनेर बुझ्ने? यसलाई कसरी बुझ्ने हामीले? अब अहिले हामीले एकदमै तीव्र गतिमा गयो, एकदमै सङ्क्रमण चाहिँ धान्नै नसकिने गयो, अनप्रेडिक्टेड हिसाबले चाहिँ गयो भनेर भन्न मिल्दैन। किनभने यो अहिले जति पनि हाम्रो चाहिँ सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई
हाम्रो केस इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङको ग्रुपले गएर नमुना सङ्कलन गरेर ल्याएको र परीक्षण गर्दाखेरि देखिएको हो। र यो धेरै सङ्ख्यामा देखिनुको पछाडिको कारण त मैले अघि नै भनिहालेँ, एकदमै सङ्क्रमित ठाउँबाट आएका व्यक्तिहरू जो क्वारेन्टिनमा हुनुहुन्थ्यो, क्वारेन्टिनमा भएका व्यक्तिहरूलाई चाहिँ जाँच गर्दाखेरि एउटा ठुलो सङ्ख्या देखिएको हो। त्योभन्दा अगाडिको पनि जस्तो नेपालगञ्जकै कुरा, कपिलवस्तुकै कुरा गर्ने हो भने चाहिँ केही व्यक्तिहरू जो भारतमा जानुभएको थियो, भारतबाट फर्किएर आउँदाखेरि उहाँहरू सङ्क्रमित भएर आउनुभयो र उहाँहरू जो मान्छेहरूसँग सम्पर्क गर्नुभयो त्यही व्यक्तिहरूमा मात्रै देखिएको थियो। र यसरी हेर्दाखेरि चाहिँ हामीले समुदायको सबै तह तबका वर्ग जाति समुदाय सबैमा सरेको भनेर भन्न मिल्दैन। यदि त्यो सबै समुदायमा तह तबका जाति क्षेत्र सबै ठाउँमा चाहिँ सङ्क्रमण भयो भने चाहिँ तपाईँले भनेको जस्तो एकदमै तीव्र गतिमा गयो, एकदमै अनियन्त्रित ढङ्गले चाहिँ यो चाहिँ रोग चाहिँ सर्यो भनेर भन्न मिल्छ होला। तर अहिलेसम्मको स्थिति भनेको चाहिँ एउटा निश्चित समुदायभित्र, निश्चित समूहभित्र र नियन्त्रित अवस्थामा नै रहेको स्थिति हो। खालि नम्बर मात्रै बढेको हो, तर चाहिँ नम्बर बढे पनि ती व्यक्तिहरू चाहिँ जताततै छरिएको, एकदमै यो तिनीहरूलाई चाहिँ हामीले चाहिँ यो लोकेटै गर्न नसकेको, को मान्छे कहाँ छ भन्ने थाहा छैन भन्ने खालको स्थिति होइन। त्यसो भएको हुनाले अहिले चाहिँ नियन्त्रणभित्रै छ र सरकारको प्रयत्नबाट नै यो धेरै केसेसहरू चाहिँ हामीले पत्ता लगाइरहेका छौँ। हामीले हाम्रो संयन्त्रको एकदमै द्रुत मोबिलाइजेसनको कारणले गर्दाखेरि चाहिँ यो सङ्क्रमणको केसेसहरू हामीले पत्ता लगाउन सफल भएको हो। यो कुनै व्यक्ति अस्पतालमा आएर चाहिँ उपचारको क्रममा अस्पतालमा आएर अनि जाँचेर देखिएको होइन। यो त हामीले खोज्दाखेरि सबै व्यक्तिहरूलाई चाहिँ लक्षण चिन्हहरू चाहिँ एकदमै सामान्य खालको लक्षण चिन्हहरू छ। अनि कतिपय मान्छेहरू बिरामी नै छैन, एकदम स्वस्थ छन् भनेपछि उहाँहरूले त चाहिँ अस्पतालमा आउनुहुन्न थियो नि। त्यसैले हामीले त शङ्काको हिसाबले शङ्काको घेराभित्र राखेका व्यक्तिहरूलाई चाहिँ जाँच गरिराखेको हो। र अहिले जति पनि हामीसँग चाहिँ आउनुभएको छ उहाँहरू सबै चाहिँ एकदमै स्वस्थ हुनुहुन्छ। सामान्य केही सानोतिनो लक्षण चिन्हहरू देखिए पनि उहाँहरू खतरामुक्त हुनुहुन्छ। त्यसो भएको हुनाले यी सबै केसेसहरू चाहिँ यदि हामीले नखोजेको भए उहाँहरू हाम्रो सम्पर्कमा आउनुहुने थिएन। त्यो भएको हुनाले सरकारले अहिले खोजी पत्ता लगाएको सङ्ख्या हो र यसमा त्यस्तो आत्तिनुपर्ने, डराउनुपर्ने, एकदमै चाहिँ ल भयावह हो भन्नुपर्ने स्थिति छैन। जति बेला त्यस्तो परिस्थिति सिर्जना हुन्छ, भयावह अवस्था भयो अथवा चाहिँ सङ्क्रमण चाहिँ एकदम बढ्दै गयो भन्ने अवस्था आउँछ, त्यो बेलामा हामी भन्ने नै छौँ कि जनतालाई हामीले जानकारी दिनुपर्छ, सचेत गराउनुपर्छ कि अब स्थिति यस्तो हो भनेर। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अहिलेसम्म हामी नियन्त्रित अवस्थामै छौँ। केही विज्ञहरूले हाम्रै कार्यक्रम मार्फत पनि भन्नुभएको छ सरकारले चाहिँ आफैले खोजेर सङ्क्रमितहरूलाई चाहिँ अहिले उपचार गरिरहेको छ भनेर धेरैले एप्रिसिएट गर्नुभएको छ। त्यो कुरा त हामीले पनि मनन गर्नुपर्छ। त्यो कुरा एकदम सरकारले मननयोग्य पनि कुरा गरेको छ, काम गरेको छ। तर पनि यो अवस्थालाई हेर्दाखेरि हामी तेस्रो स्टेजमा पुगेको भन्ने फेरि विज्ञहरूले नै भन्नुभएको छ। अब यो सङ्क्रमण चाहिँ नियन्त्रणभन्दा बाहिर जान सक्ने खतरा बढाएको छ, सरकारले टेस्टिङ र ट्रेसिङ चाहिँ दायरा बढाउन सकेन भनेर पनि आलोचना पनि त भइरहेको छ नि सरकारको। यो चाहिँ कस्तो छ भने आलोचना त मैले पनि गर्न सक्छु, तर यथार्थ के हो भने कन्ट्याक्ट ट्रेसिङ र चाहिँ व्यक्तिहरू पत्ता लगाउने कुराहरूमा चाहिँ हामी व्यापक रूपमा लागेका छौँ। जोसुकै विज्ञान अथवा जोसुकै व्यक्ति लागे पनि यो एकदमै सबभन्दा अप्ठ्यारो पाटो, हाम्रो अहिलेको केस इन्भेस्टिगेसनको सबभन्दा अप्ठ्यारो पाटो भनेको ट्रेसिङ नै हो। जो व्यक्तिले चाहिँ लाई सङ्क्रमण भएको छ ऊ व्यक्तिले चाहिँ एकदम इमान्दारिताका साथ हामीलाई सहयोग गरेन, उसले को मान्छेहरूसँग सम्पर्क भयो, को मान्छेहरूसँग भेटघाट भयो, को मान्छेहरूसँग भेराइचो भयो भन्ने कुराहरूको बारेमा उहाँले हामीलाई जानकारी दिन सक्नु भएन भने हामीले ती व्यक्तिहरू फेला पार्न सक्ने स्थिति छैन होइन। त्यसो भएको हुनाले सङ्क्रमित व्यक्तिहरूले चाहिँ जति सहयोग गर्नुभयो त्यति नै छिटो चाहिँ हामी यो ट्रेसिङहरू चाहिँ गर्न सक्छौँ। र अहिले हामी चाहिँ एकदमै एक केस एक टिमको हिसाबले पनि हामीले चाहिँ त्यसरी यो ट्रेसिङलाई चाहिँ एकदमै स्पिड अप गरेका छौँ। स्वाभाविक रूपमा जति हामीले गर्नुपर्ने थियो त्यति गर्न हामीले नसकेको हौला, किनभने यो जोसुकैले भए पनि प्रयत्न गर्दा गर्दै पनि त्यसको रिजल्ट चाहिँ एकदमै ढिलो आउने अथवा नआउने खालको परिस्थिति पनि हुनसक्छ। त्यसो भएको हुनाले यो ट्रेसिङ चाहिँ एकदमै डिफिकल्ट काम हो, हामी गरि नै रहेछौँ, भरमग्दुर प्रयत्न गरेका छौँ। अब रहेको कुरा के छ भने अब यो चाहिँ सरकारले चाहिँ टेस्टै गरेन, त्यस कारणले गर्दाखेरि चाहिँ पत्ता लागेन अथवा यो चाहिँ काम चाहिँ एकदम सुस्त भएको छ भनेर जो भन्नुहुन्छ, अब मलाई लाग्छ हामी आजभन्दा 3 महिना अगाडि चाहिँ हामी एउटा पनि केस चाहिँ नेपालमा चाहिँ
टेस्ट गर्न सक्ने अवस्थामा थिएनौँ। अहिले हामी चाहिँ प्रतिदिन त पिसिआरै 3000 भन्दा बढी चाहिँ टेस्ट गर्ने अवस्थामा छौँ। हाम्रो चाहिँ देशभरि हामीले चाहिँ ल्याबको क्षमतालाई एक्सटेन्सन गरेका छौँ। केस इन्भेस्टिगेसन कन्ट्र्याक्ट ट्रेसिङको टिमहरू देशभरि छरेर चाहिँ हामीले केसहरू खोजिराखेका छौँ। त्यसो भएको हुनाले यो गर्दा गर्दै पनि त्यो हामीले चाहेको जस्तो, हामीले एक्सपेक्टेसन गरेको जस्तो नभएको होला, तर हामीले चाहिँ एकदमै हाम्रो चाहिँ स्रोत साधनले भ्याएसम्मको सबै हामीले चाहिँ यो मन वचन कर्मले नै हामीले काम चाहिँ अगाडि बढाइरहेका छौँ र जनताको सपोर्ट एकदमै धेरै छ। मैले तपाईँलाई थोरै जोड्न चाहे डाक्टर साहब, यहाँ 22वटा जिल्ला प्रभावित छ। अहिलेसम्ममा हामीले दैनिक आजकै पत्रकार सम्मेलनमा भन्दाखेरि 1000 भन्दा अलिकति माथि मात्रै आज पिसिआर पद्धतिबाट चेक भएको छ र जम्माजम्मी 22,667 जनाको पिसिआर परीक्षण भएको छ। यो जनसङ्ख्याको हिसाबमा 3 करोड हाराहारीमा हामी छौँ। 22वटा जिल्ला पूर्ण रूपमा प्रभावित छ। हाम्रो पिसिआरको दैनिक चेक चाहिँ त्यति भइरहेको छ। हामी कसरी ढुक्क हुन सक्ने कि हामीलाई कोरोना सङ्क्रमण छैन वा सरकारले गरिरहेको छ भनेर ढुक्क हुने अवस्था चाहिँ कहाँ छ? अब यस्तो हो, तपाईँको 22,000 टेस्ट हुँदाखेरि हाम्रो चाहिँ केस कति देखियो भन्दाखेरि चाहिँ 250 को हाराहारीमा केसहरू देखियो होइन। भनेपछि एउटा केस बराबर तपाईँको चाहिँ 400-500 वटा चाहिँ टेस्टहरू भएको छ नि। त्यसो भएको हुनाले 3 देखि 400 सम्म केसहरू हामीले चाहिँ एउटा केस बराबर 3 देखि 400 केस चाहिँ हामीले चाहिँ टेस्ट गरिरहेका छौँ एउटा केस पत्ता लगाउनलाई। यो सानो काम हो र भनेको। अनि अर्को कुरा के छ भने हाम्रो चाहिँ जनसङ्ख्याको हिसाबले हेर्दाखेरि पनि हामीले अहिलेसम्म गरेको टेस्टहरू पिसिआर प्लस चाहिँ आरडिटीको टेस्टहरूबाट हेर्दाखेरि हामी चाहिँ प्रति 10 लाखमा चाहिँ 2500 जनसङ्ख्यामा हामी पुगेका छौँ। जबकि साउथ इस्ट एसियाको मुलुकहरूमा चाहिँ भुटान र मालदिभ्स पछाडि तेस्रो मुलुक चाहिँ हाम्रो मुलुक हो जसले चाहिँ धेरैभन्दा धेरै चाहिँ टेस्ट गरेको छ। त्यसो भएको हुनाले हामीले टेस्टको क्यापेसिटी एकदमै हामीले चाहेको जस्तो, जनताले चाहेको जस्तो नहोला, तर हामीले टेस्टको क्यापेसिटी चाहिँ अरू देशहरूले, अरू मुलुकहरूले, अन्तर्राष्ट्रिय मतलब चाहिँ अरू क्षेत्रहरूको स्थिति हेर्दाखेरि हामी चाहिँ एकदमै हाम्रो स्रोत साधनको हिसाबले हामी चाहिँ एकदमै यो सन्तोषजनक अवस्थामा छौँ। सबैले एक्सपेक्टेसन गरेको जस्तो भएन होला, तर यो जसले हामीलाई आरोप लगाइराख्नु भएको छ उहाँहरूले पनि हेर्नु भएको होला अमेरिकाको हालत के छ, बेलायतको हालत के छ, जापानको हालत के छ, अरू देशको हालतहरू के छ, युरोपियन कन्ट्रीको हालत के छ। त्यो हेर्दाखेरि हामी यी इन्डियाको भन्दाखेरि पनि धेरैभन्दा धेरै जनसङ्ख्याको आधारमा हामीले धेरै टेस्टहरू चाहिँ गरिरहेका छौँ। बङ्गलादेशको भन्दा बढी टेस्ट छ, पाकिस्तानको भन्दा बढी टेस्ट छ हामी कहाँ, श्रीलङ्काको भन्दा पनि बढी टेस्ट चाहिँ हामीले गरिरहेका छौँ। त्यसैले यो हामीले गर्दै नगरेको होइन, तर कुनै एउटा व्यक्तिको अथवा कुनै जन समुदायको कसैलाई चाहिँ एक्सपेक्टेसन गरेको भन्दा कम भएको होला, तर चाहिँ हाम्रो अहिलेको स्थिति हेर्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कम्पेरेबल र एकदमै अन्तर्राष्ट्रिय समुदायले चाहिँ प्रशंसनीय काम गरेको भनेर हामीलाई चाहिँ पटक पटक हाम्रो चाहिँ दिनै पछिको वेबिनारहरू, सेमिनारहरूमा, कन्फरेन्सहरूमा, इन्टरनेसनल चाहिँ कम्युनिकेसनहरूमा चाहिँ हामीलाई प्रशंसा गरिरहेको अवस्था हो। इभन अमेरिकाको साथीहरूले समेत चाहिँ नेपालले गरेको काम चाहिँ एकदमै चाहिँ सराहनीय छ र अमेरिकाले समेत चाहिँ यसरी एक्टिभ केस फाइन्डिङको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न सकेको छैन। हामी त एक्टिभ केस फाइन्डिङ घर घरमा गएर, गाउँ गाउँमा गएर, ठाउँ ठाउँमा गएर केसहरू हामीले पत्ता लगाइरहेका छौँ। त्यसो भएको हुनाले पनि अहिलेको स्थितिमा हामी चाहिँ एकदमै कमजोर र हामीले कामै नगरेको भन्ने परिस्थिति होइन, तर चाहिँ साँच्चै नै अब सबैको चाहिँ चित्त बुझ्ने गरी, मन बुझ्ने गरी हामीले काम गर्न नसकेको हौला। तर त्यो हाम्रो लक्ष्य चाहिँ कुनै पनि हालतमा कोरोनाको महामारीलाई हामीले नियन्त्रण गर्नुपर्छ र कोरोनाको महामारीलाई रोकथाम गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामी चाहिँ अगाडि बढ्छौँ। डाक्टर साहब, मैले तपाईँलाई यहाँ थोरै के तथ्य यहाँ तपाईँलाई प्रस्तुत गर्न चाहेँ भने मैले केही दिन अगाडि मात्रै वीरगञ्जका नारायणी अस्पतालका एचओडी, मेडिसिन डिपार्टमेन्टका एचओडीलाई यो कार्यक्रम मार्फत निम्त्याएको थिएँ। उहाँले के भन्नुभयो भने अझै पनि वीरगञ्जमा भने मुताबिक वा सबैको सङ्क्रमितहरूको वा त्योभन्दा बाहिर गएका जुन ट्रेसिङ भएको थियो त्यो व्यक्तिहरूको पनि उहाँहरूको परीक्षण हुन सकेको छैन, जसको कारणले गर्दाखेरि भयावह अवस्था आउन सक्ने सम्भावना बढ्यो। सरकारले, स्थानीय सरकार भनौँ, प्रदेश सरकार भनौँ, सङ्घीय सरकारले पनि यसमा चासो दिएन भनेर त डाक्टर साहबले भन्नुहुन्छ। यो मैले तपाईँलाई यो प्रश्न सोधेको होइन, तथ्यको आधारमा डाक्टर साहबले नै, त्यहाँको डिपार्ट सम्हालेर बस्ने डाक्टर साहबले नै भनेको मुताबिक वीरगञ्जको अवस्था त्यो छ भने अन्य जिल्लाको नि अवस्था त्यही छ। तर पनि हामी अन्य देशको, विकसित देशको वा हामीभन्दा अल्प विकसित देशको नतिजालाई हेरेर अगाडि बढ्ने कि नागरिकहरूलाई चाहिँ अझ बढी सुरक्षित राख्नको लागि चाहिँ पहल कदमी गर्ने?
अब यस्तो कुरा हो, उहाँले पनि भन्नुभयो एकदमै राम्रो कुरा हो, तर चाहिँ किन त्यो टेस्ट गर्न सकिएन भन्ने कुराको जवाब पनि उहाँबाट तपाईँले खोज्नु भएको धेरै राम्रो हुन्थ्यो। किनभने त्यहाँको लोकल कन्टेक्स्टमा किन सकिएन त, किन चाहिँ उहाँले भनेको जस्तो उहाँलाई जे इच्छा लागेको थियो त्यो यो फलाना फलाना व्यक्तिको पनि आउनुपर्ने थियो, त्यो चाहिँ किन भएन भन्ने कुराहरूको जवाब उहाँलाई खोज्नु भएको भए राम्रो हुन्थ्यो। यो यो के हो भने हामीले अहिले चाहिँ यो एकदमै प्राविधिक विषयमा चाहिँ सबैलाई, किनभने यो नयाँ रोग भयो, नयाँ डिजिज भयो र सबै मान्छेहरूको ध्यान केन्द्रित चाहिँ यो डिजिजसँग सम्बन्धित भएको हुनाले हामीले कतिपय प्राविधिक कुराहरू चाहिँ बुझाउन नसकेको पनि होला। हामीले त संक्रमित व्यक्तिको सम्पर्कमा भएका व्यक्तिहरू भन्दा अरू व्यक्तिहरूमा त हामी जाँदैनौँ। त्यसो भएको हुनाले संक्रमित भएका शङ्कास्पद व्यक्ति, शङ्कास्पद समुदाय, शङ्कास्पद मान्छे, जो मान्छे चाहिँ विदेशबाट आएको होला भनेर कम्युनिटीको मान्छेहरूले भनेका छन्, त्यस्ता सबै मान्छेहरूलाई चाहिँ हामीले ट्र्याकिङ गर्ने र ट्रेसिङ गर्ने कामहरूमा हामीले कन्जुसाइ गरेका छैनौँ। तर उहाँले भनेको जस्तो कतिपय समुदायहरूले चाहिँ समुदायले पनि सपोर्ट गर्नु भएको छैन कि हामीले चाहिँ उहाँहरूलाई ट्रेसिङ गर्न खोजिरहेछौँ, जाँच्न खोजिरहेछौँ, तर समुदायको व्यक्तिहरूले चाहिँ रेसिस्ट गर्नुभएको छ कि हाम्रो चाहिँ टेस्ट गर्नु पर्दैन, टेस्ट गर्दैनौँ भनेर चाहिँ कुनै एउटा समुदायले भन्यो भने त्यसमा हामीले जबरजस्ती गर्न सक्ने स्थिति हुँदैन। त्यसो भएको हुनाले त्यसको त एउटै मात्रै उपाय के हुन्छ भने जुन समुदायले चाहिँ हाम्रो चाहिँ टेस्टमा आउन चाहनुहुन्न, हाम्रो चाहिँ ट्रेसिङको लागि उहाँहरूले मान्नुहुन्न, त्यस्तो समुदायलाई हामीले सिल गर्ने र त्यहाँको व्यक्तिहरूलाई बाहिर जान नदिने, त्यहाँको बाहिरको व्यक्तिहरूलाई त्यहाँ जान नदिने भन्दाखेरि अर्को तरिका हामीसँग हुन सक्दैन। त्यसो भएको हुनाले यो त मेरो अनुरोध के हो भने सबै समुदाय, व्यक्ति, प्रतिष्ठित व्यक्ति, जनप्रतिनिधि, कर्मचारी सबैले चाहिँ एकजुट भएर अहिले हामीले चाहिँ यो जुन ट्र्याकिङको काम, ट्रेसिङको काममा जसरी हामी लागिरहेछौँ, यो हाम्रो पनि काम हो भनेर जति बेलासम्म सबैले लिनुहुन्न त्यति बेलासम्म चाहिँ हामीले एक्सपेक्ट गरेको जस्तो, हामीले आशा गरेको जस्तो खालको रिजल्ट नआउन सक्छ। त्यसैले मैले उहाँ डाक्टर साहब लगायतको सबै साथीहरूलाई मेरो अनुरोध के हो भने हामी आफू पनि सहभागी बन्नु पर्यो। फलानाले गर्दैन, ढिस्कानाले गर्दैन होइन कि आम जनसमुदाय र हामी जो ठाउँमा जहाँ बसेका छौँ त्यो त्यहाँ बसेको व्यक्तिहरूको जिम्मेवारीको रूपमा मेरो जिम्मेवारी हो यो भन्ने हिसाबले चाहिँ हामीले लिदियौँ भने मात्रै हामीले यो कामलाई चाहिँ सफल बनाउन सक्छौँ। हामीले चाहिँ सरकारले गरेन भनेर रमित हेऱ्यौँ भने चाहिँ यो कसैले पनि गर्न सक्दैन, किनभने यो जनताको आफ्नो दायित्वभित्र पनि पर्छ, नागरिकको आफ्नो दायित्वभित्र पर्छ, हामी हरेक व्यक्तिको दायित्वभित्र पर्छ कि हामीले अहिले सञ्चालन गरिरहेको यो सरकार भनेको चाहिँ एउटा चाहिँ पार्टी मात्रै होइन अथवा चाहिँ एउटा चाहिँ सानो समूह मात्रै होइन। सरकार भनेको त तपाईँ हामी सबै हो। त्यसैले सरकारको काम भएको हुनाले यो सरकारको काम भनेको मेरो पनि काम हो भन्ने हिसाबले जति बेलासम्म हामीले चाहिँ चेतनाको स्तर त्यहाँ पुर्याउन सक्दैनौँ त्यति बेलासम्म हामीले चाहिँ एक्सपेक्ट गरेको जस्तो खालको चाहिँ रिजल्ट नआउन सक्छ। त्यसैले त्यो भएको हुनसक्छ, त्यस्तो भयो भने उहाँहरूले नै सपोर्ट गर्ने हो। हाम्रो त सेन्ट्रल टिम पनि त्यहीँ छ, प्रोभिन्सियल टिम पनि त्यहीँ छ, लोकल टिम पनि त्यहीँ छ। भनेपछि त्यो टिमलाई सहयोग गर्ने, साथ गर्ने र उहाँहरूबाट चाहिँ ट्रेसिङलाई एकदमै इफेक्टिभ बनाउने, प्रभावकारी बनाउने कामहरूमा चाहिँ स्थानीय प्रतिनिधिहरू र त्यहाँको चाहिँ गण्यमान्य भद्र भलादमी चिकित्सक सबैले सहयोग गर्यो भने मात्रै यो चाहिँ सम्भव हुन्छ। त्यस भएको हुनाले मेरो अनुरोध के छ भने सबैलाई सबै ठाउँमा चाहिँ एकदमै उत्साहका साथ सहयोग गरौँ र अरूलाई पनि बचाउँ, आफूलाई पनि बचाउँ भन्नुको अर्को विकल्प छैन। डाक्टर साहब, तपाईँको यो सरकारको अर्थात् भनौँ स्वास्थ्य मन्त्रालयको बचावट कि सत्यता नै यही हो? अलिकति जान्न चाहेँ मैले। सत्यता नै यही हो, किनभने साइन्स यही हो। ट्रेसिङ गर्नको लागि जतिको गाह्रो कुराहरूको केही छैन। ट्रेसिङ गर्ने भनेको व्यक्ति पत्ता लगाउने हो। संक्रमित व्यक्तिले चाहिँ भन्नु पर्यो नि मलाई मैले यो मान्छेहरूसँग सम्पर्कित भएको छु भन्ने कुराहरू चाहिँ उसले भनिदिएन भने अब यहाँ त यस्तो खालको चाहिँ व्यक्ति अथवा विलक्षण प्रतिभा छैन नि, यो व्यक्तिले चाहिँ को मान्छेहरूलाई कसरी कसरी भेट्यो होला भन्ने कुरा त उहाँसँग भर पर्ने हो। त्यसैले समुदायले सहयोग गरेन, व्यक्तिले सहयोग गरेन, अनि त्यहाँको इन्स्टिट्युसनहरूले सहयोग गरेन भने त हामीले ट्रेसिङै राम्रोसँग गर्न सक्दैनौँ। त्यसो भएको हुनाले सबैले साथ सहयोग गर्नु जरुरी छ। यो कुनै जबरजस्तीको विषय पनि हुँदैन। कसैलाई तपाईँले चाहिँ म भन्दिनँ भनेर भन्यो भने हामीले जबरजस्ती चाहिँ भनाउन सक्दैनौँ। अब उसले नभनुन्जेलसम्म चाहिँ शङ्का गरेको भरमा हामीले चाहिँ कामहरू गर्न सक्दैनौँ। त्यसैले यो एउटा विज्ञान हो, तथ्य हो। मैले कुनै मन्त्रालयको होइन अथवा कसैको चाहिँ बचावट गरेको होइन कि सबैले साथ सहयोग नगरुन्जेलसम्म हामीले सोचेको जस्तो खालको रिजल्ट आउँदैन। यो सबै चिजको बावजुद पनि हामीले चाहिँ सबै खालको शक्तिहरूलाई प्रयोग गरेर हामीले चाहिँ त्यो इन्स्टिट्युसनका व्यक्तिहरू, समुदायका व्यक्तिहरू, प्रतिनिधिहरूदेखि लिएर सबैलाई प्रयोग गरेर हामी चाहिँ ट्रेसिङहरूको कामहरू गरिरहेछौँ र अहिलेसम्म हामीलाई चाहिँ
के लाग्छ भने ट्रेसिङमा हामी एकदमै कमजोर छैनौँ। हामीले जो व्यक्तिहरूलाई चाहिँ ट्रेसिङ गर्नुपर्ने हो त्यो ट्रेसिङ चाहिँ हामीले मोर देन 80%, मोर देन 90%, हरेक केसको मोर देन 80%, 90%, 100% सम्म पनि हामीले ट्रेसिङहरू चाहिँ गरेका छौँ। तर उहाँले भने जस्तै एकदमै सबै केसेसहरूको 100% ट्रेसिङ चाहिँ हामीले गर्न सकेका छैनौँ। डाक्टर साहब, तपाईँलाई मैले थोरै अलिकति जोडेँ यसमा। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पनि स्वास्थ्य सामग्रीको यथाशीघ्र व्यवस्थापन गर्न सरकारलाई निर्देशनदेखि लिएर यता सर्वोच्च अदालतले पनि पिसिआरको दायरा बढाउनको लागि सरकारलाई निर्देशनसम्म दिइराख्दाखेरि हामी काहीँनेरि यो हाम्रो सङ्ख्या कम भएर हामीले अझ पनि गर्न नसकेको अवस्था भन्ने त सरकारले त महसुस गर्नु पर्यो नि, स्वास्थ्य मन्त्रालयले त गर्नु पर्यो नि। यो त होइन, त्यो सबैले महसुस गरेको हो, मन्त्रालयले महसुस गरेको हो, तपाईँले पनि गरेको हो, मैले पनि गरेको हो। तर के छ भने दुईटा कुरालाई हामीले ख्याल गर्नुपर्छ। एउटा कुरा के छ भने हामी सबै बाटोमा हिँडेका सबै मान्छेहरूलाई चाहिँ टेस्ट गर्ने हो भने त्यही अनुसार जानु पर्यो। तर अहिलेसम्मको इन्टरनेसनल प्र्याक्टिस के हो भने यो हावाबाट सरेको छैन, यो पानीबाट सरेको छैन, यो खानपिनबाट सरेको छैन, यो त एक व्यक्तिबाट अर्को व्यक्तिमा थुकको माध्यमबाट सरेको छ। भनेपछि त्यो थुकको माध्यमबाट सर्ने भएको हुनाले उसको सम्पर्कमा भएका व्यक्ति भन्दा बाहेकलाई त यो कोरोना लाग्दैन। त्यसो भएर यो सम्पर्कमा भएका व्यक्तिहरू त हामीले सबैलाई टेस्ट गरेका छौँ। त्यसो भएको हुनाले यो चाहना के हो मैले बुझेको छैन अहिलेसम्म। तर जुन साइन्सले अहिलेसम्मको कोरोनाको विज्ञानले जे भनेको छ त्यो काम चाहिँ स्वास्थ्य मन्त्रालयले गरिराखेको छ, भरमग्दुर प्रयत्नका साथ गरेको छ। त्यो कामहरूमा बरु अलिअलि कथम तलमाथि भयो होला, तर अहिले पिसिआरको टेस्टको दायरा नबढाएको होइन। पिसिआरको टेस्टको मैले भने हामी प्रतिदिन 3000 को चाहिँ टेस्ट गर्ने खालको क्षमता बढाएका छौँ हामीले। हामीसँग चाहिँ अहिले रिएजेन्टहरू हामीले यो विश्वव्यापी क्राइसिस हुँदाखेरि सारा देशहरूको चाहिँ यो सामान चाहिँ प्राप्त गर्नको लागि चाहिँ लडाइँ भइरहेको परिस्थितिमा पनि हामीले रिएजेन्टहरू चाहिँ यथेष्ट मात्रामा ल्याउन सफल भएका छौँ, पिपिईहरू यथेष्ट मात्रामा ल्याउन सफल भएका छौँ। यो सबै एकदमै पुग्छ भन्ने होइन, तर अहिलेको परिस्थितिमा हामीसँग चाहिँ एकदमै अभाव, क्राइसिस, एकदमै डरलाग्दो क्राइसिस छ। हामीसँग सामानै छैन, रिएजेन्टै छैन भन्ने स्थिति छैन। तर यति चाहिँ मैले भन्न सक्छु कि यतिले मात्रै पुग्दैन, किनभने कतिजनाको टेस्ट गर्नुपर्ने हो, कतिजना चाहिँ सङ्क्रमित हुन्छन् भन्ने कुराहरूको हामीलाई कुनै ग्यारेन्टी छैन। त्यसो भएको हुनाले हामीले निरन्तर रूपमा चाहिँ आपूर्तिको व्यवस्था गर्ने, निरन्तर रूपमा चाहिँ हाम्रो शक्तिलाई चाहिँ क्षमतालाई चाहिँ बढाउँदै जाने र निरन्तर रूपमा चाहिँ यो ट्रेसिङदेखि लिएर हाम्रो सबै चाहिँ सेवाहरूलाई चाहिँ विस्तार गर्दै लिएर जाने, यो त हाम्रो चाहिँ कर्तव्यभित्र पर्छ, दायित्वभित्र पर्छ। र स्वास्थ्य मन्त्रालयले त्यसलाई चाहिँ एकदमै निरन्तर रूपमा अरू क्षेत्रहरूको सहयोग पनि, बहुक्षेत्रीय सहयोगहरू र अरू सङ्घ संस्थाहरू, अरू सरकारहरूको पनि सहयोगलाई एकदमै सहयोग लिएर यसलाई त अगाडि बढाइरहेको छ। त्यसैले डाक्टर साहब हामीलाई निर्देशन प्राप्त भएको छ। त्यो निर्देशन अनुसार स्वास्थ्य मन्त्रालयले राज्यको क्षमता अनुसारको, स्रोत साधन अनुसारको चाहिँ एकदमै अप्टिमम लेभलमा चाहिँ हामी यसलाई अगाडि बढाइरहेका छौँ। डाक्टर साहब, परीक्षण तपाईँले नै अहिले भन्नुभएको छ परीक्षण केही बढाएका छौँ हामीले भन्नुभएको छ। वास्तवमा त्यो देखिएको हुन्छ, परीक्षण केही बढाउँदा सङ्क्रमित पनि बढे यो अवस्थामा। र तपाईँले नै एउटा कार्यक्रममा एउटा सञ्चार माध्यमलाई भन्नुभएको छ 1 लाख सङ्क्रमितसम्मलाई राख्ने क्षमता त्यो ल्याकत नेपालसँग छ पनि भन्नुभएको छ। यो अवस्थामा हामी छौँ। अब यो दुईटै प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। एउटा कुरा के छ भने सङ्क्रमितहरूको सङ्ख्या किन बढ्यो भन्ने कुराको बारेमा अघि पनि मैले रिजन दिएँ कि भारतमा सङ्क्रमण बढिसके पछाडि नेपालमा पनि सङ्क्रमण बढ्यो, किनभने भारतबाट चाहिँ सङ्क्रमित व्यक्तिहरू चाहिँ नेपाल प्रवेश गर्नुभयो, आउनुभयो, हाम्रो नेपाली दाजुभाइहरू हो र उहाँहरूको हामीले चाहिँ स्वास्थ्यको स्थिति जाँच गर्दाखेरि सङ्क्रमित देखिनुभयो र त्यो चाहिँ रिजल्ट आयो भन्ने कुरा यो जगजाहेर छ। र हामीले टेस्टहरू पनि त्यही सङ्क्रमणको आधारमा, ट्रेसिङको आधारमा जति धेरै सङ्क्रमणको सङ्ख्या भेट्यो त्यति नै धेरै व्यक्तिहरू चाहिँ उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरू चाहिँ आउँछन्। त्यही अनुसारको हामीले चाहिँ टेस्टहरू बढाउँदै जानुपर्छ, यसमा कुनै क्वेसनै छैन। त्यसैले सङ्ख्या बढ्यो भने टेस्ट पनि बढ्दै जान्छ, यसमा कुनै हामीले चाहिँ यो दुई मत राख्नुपर्ने जरुरी छैन। अर्को कुरा चाहिँ मैले भनेको कुरा के हो भने तपाईँले ओल्डोमिटर हेर्नुहोला अथवा अरू कुनै पनि WHO कै साइटहरू हेर्नुहोला, कोरोना सङ्क्रमण भएका व्यक्तिहरूमध्ये आजकै ओल्डोमिटर हेर्नुहुन्छ भने त 98% लाई चाहिँ एकदमै माइल्ड केसेसहरू, उनीहरूलाई अस्पताल ल्याएर राख्नुपर्ने स्थिति हुँदैन। 2% मान्छेहरूलाई मात्रै अस्पताल ल्याएर राख्नुपर्ने स्थिति हुन्छ। त्यसो भएपछि यदि 1 लाख मान्छेहरू सङ्क्रमित भयो भने
त्यसको 2% मान्छेलाई मात्रै चाहिँ हामीले हस्पिटलाइज गरेर क्रिटिकल केयर गर्नुपर्ने स्थिति हुनसक्छ, म्यानेज गर्नुपर्ने हुनसक्छ भन्ने कुरा त डाटाहरूले, तथ्याङ्कहरूले 6 महिनाको अहिलेको कोरोनाको चाहिँ अनुभवबाट त्यो कुरा त इस्टाब्लिस भइसकेको छ। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ देशव्यापी हाम्रो क्षमता कति छ भनेर भन्दाखेरि हामीसँग अहिले 25-26 हजार बेड अस्पतालको बेडहरू भए पनि त्यसमध्येको डेडिकेटेड बेड कोरोना आइसके पछाडि भर्ना गर्ने खालको बेडहरू अहिले हाम्रो 3000 भन्दा बढी 3075 जति बेडहरू हामीले डेडिकेटेड कोभिड बेडहरू भनेर हामीले राखेका छौँ। 1600 भन्दा बढी चाहिँ हाम्रो आइसियुको क्षमता छ र भेन्टिलेटरहरू हाम्रो 800 भन्दा बढी चाहिँ भेन्टिलेटरहरूको क्षमता हामीले विकास गरेका छौँ। यसको मतलब के हो भने 1 लाख मान्छेहरूलाई संक्रमण भयो भने पनि त्यसको 3% त हो नि 3000 भनेको। त्यसैले त्यो 3% मान्छेहरूलाई चाहिँ हामीले अस्पतालमा लानुपर्ने हुनसक्छ। त्यसैले हामीले चाहिँ 1 लाखसम्मको संक्रमण भयो भने पनि व्यवस्थापन गर्न सक्ने खालको क्षमता हामीले वृद्धि गर्यौँ। तर अब अहिले यो कन्फ्युजन केमा छ भने अहिले हामीले जुन 245-50 जना केसेसहरूलाई चाहिँ सबैलाई अस्पतालमा ल्याएर राखेका छौँ। तर ती मान्छेहरू यदि भोलि चाहिँ एकदमै भयावह भएर संक्रमण भएको अवस्थामा, देशव्यापी रूपमा संक्रमण भएको अवस्थामा अहिले जो मान्छेहरूलाई हामीले चाहिँ अस्पतालमा ल्याएर भर्ना गरिरहेका छौँ, यी कुनै पनि मान्छेहरूलाई अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थाका मान्छे होइनन्। एकदमै माइल्ड सिम्पटम भएका, थोरै मात्र चाहिँ लक्षण चिन्ह भएका अथवा चाहिँ केही पनि नभएका भनौँ न, लक्षण चिन्है नभएका व्यक्तिहरू हुनुहुन्छ। अहिलेसम्मको 250 जना जति 45-50 जनाको चाहिँ संक्रमणको स्थिति हेर्दाखेरि अब अहिले त हामीलाई के छ भने यी व्यक्तिहरूलाई हामीले गाउँमा राख्यौँ, घरमा राख्यौँ भने चाहिँ अरू पनि मान्छेहरूलाई संक्रमण गर्न सक्छ भन्ने आधारमा मात्रै अस्पतालमा ल्याएर राखिएको हो। तर भोलि साँच्चै चाहिँ कोरोनाको महामारी भयो भने यस्ता व्यक्तिहरूलाई हामीले कि घरमै उपचार गर्नको लागि व्यवस्था गर्छौँ कि चाहिँ एउटा इन्स्टिट्युसनल आइसोलेसन अहिलेको क्वारेन्टिन भन्दा अलिकति चाहिँ फेसिलिटी भएको चाहिँ आइसोलेसनमा राख्ने खालको व्यवस्था गरेर उपचार उनीहरूलाई त्यहीँ राख्ने हो र जसलाई अस्पताल चाहिन्छ त्यसलाई मात्रै भर्ना गर्ने हिसाबले हामीले यो फ्युचर प्लान हो कि त्यस्तो महामारी भइहाल्यो भने पनि हामीसँग चाहिँ 1 लाख संक्रमण भयो भने पनि हामी चाहिँ त्यसलाई धान्न सक्ने खालको क्षमता छ भनेर हामीले रेस्पोन्स प्लानमा त्यो कुराहरूलाई रिफ्लेक्ट गरेका छौँ। रेस्पोन्स प्लानको कुरा गरेको हो यो। तर अहिले चाहिँ हामीले अहिले भएका व्यक्तिहरू जस्तो सबै चाहिँ लक्षण चिन्ह पनि नभएका एकदम सामान्य बिरामीहरूलाई भोलि हामी महामारी भयो भने राख्दैनौँ भन्ने हाम्रो योजना हो। तर जति बेलासम्म हामीले चाहिँ धान्छ, हामीलाई 500 केस अथवा 1000, 2000सम्म हामीलाई चाहिँ जति बेलासम्म हाम्रो चाहिँ क्षमताले धान्छ त्यति बेलासम्म हामी सबै केसेसहरू हामी लिएर ल्याउँछौँ होला। तर एकदमै संक्रमण चाहिँ बढेर गयो, फैलिएर गयो भने अहिलेको हाम्रो रणनीतिलाई हामीले परिवर्तन गर्छौँ। त्यसैले यो कुराहरू मैले चाहिँ अभिव्यक्त गरेको, तर यसलाई चाहिँ कोही साथीहरूले अलिकति गलत ढङ्गले पनि प्रस्तुत गर्नुभएको मैले सुने। तर यो चाहिँ हामीले अहिले गरेको वैज्ञानिक तथ्यको आधारमा गरिएको प्रोजेक्सन हो र भोलि हामीले गर्ने चाहिँ त्यही नै हो। किनभने संसारको अहिले तपाईँले अमेरिका भन्नुहोस् अथवा बेलायत भन्नुहोस् अथवा इटली भन्नुहोस्, स्पेन भन्नुहोस्, कुनै पनि देशमा चाहिँ संक्रमणको भएका व्यक्तिहरू जसलाई अस्पतालको सेवै चाहिन्छ त्यसलाई मात्रै भर्ना गरिन्छ। जापानमा त अझ भर्ना गरिसके पछाडि मात्रै टेस्ट गरिन्छ। अब सास फेर्नै गाह्रो भयो, ज्वरो आयो, अत्यधिक शिथिलता भयो, मान्छेलाई अस्पतालमा भर्ना नगरिकन सर्भाइभ गर्दैन भनेपछि मात्रै भर्ना गर्ने अनि मात्रै टेस्ट गरिन्छ। त्यसको हुनाले अरू कन्ट्रीको प्र्याक्टिस हेर्दाखेरि पनि हामीले गरिराखेको काम चाहिँ सही ढङ्गमा छ भनेर हामीले बुझ्न सक्छौँ। डाक्टर साहब, हामीसँग 1 लाख जना सङ्क्रमित भए पनि राख्न सक्ने क्षमता छ भनेर हामी भन्छौँ। वीरगञ्जमा अहिले हालको अवस्थामा अस्पताल नपाएर 16 जनालाई चाहिँ अस्पताल भरिएर 16 जनालाई चाहिँ नजिकैको विद्यालय लगेर राख्नुपर्ने अवस्था आएको छ भने पनि त्यही वीरगञ्जमै भइरहेको छ। खैर त्यो विषयमा हामी फेरि कुरा गरौँ। अलिकति तपाईँलाई मैले युनेस्को कुराबाट जोडेँ हजुरलाई। युनेस्कोले भर्खरै मात्रै एउटा प्रक्षेपण गरेको छ कि अन्य सेवाहरू प्रभावित बन्दाखेरि कति हो कतिले असर गर्ने त छँदैछ, त्यही पनि 6 महिनामा 4000 बालबालिकाको मृत्यु हुन सक्ने भनेर युनेस्कोले प्रक्षेपण गरेको छ। हामी मात्रै कोरोनालाई विशेष जोड दिएर हेरिरहेको छौँ, अन्य सेवाहरू प्रभावित बनिरहेका छन्। नागरिकहरू यसमा त अत्यन्तै धेरै गम्भीर रूपमा बुझ्ने कि नबुझ्ने हामीले यो एकदमै गम्भीर समस्या हो। त्यसो भएको हुनाले चाहिँ हामीले कोरोनाको एउटा चाहिँ आतंक, एकदमै भयङ्कर ठुलो आतंकको बिचमा छौँ हामी। र मेरो अनुरोध के हो भने अघिदेखि मैले भनिरहेको कुरा के हो भने कोरोनाको आतंक, हामीलाई कोरोनाको संक्रमण भन्दा कोरोनाको आतंकले बढी सताएको छ र यसलाई हामीले बिस्तारै सामान्यकरण गर्दै जानु जरुरी छ।
र तपाईँले अघि भनिसक्नुभयो विश्व स्वास्थ्य सङ्गठन मात्रै होइन सबै वैज्ञानिकहरूले अब कोरोना चाहिँ यो हाम्रो चाहिँ मानव जीवनसँग मानव समुदायसँग सँगसँगै अब कोरोनाको चाहिँ भाइरस पनि रहन्छ र यो निरन्तर रूपमा अब हाम्रो चाहिँ मानव जीवनमा रहन्छ। यो अब हराउनेवाला छैन। जति बेलासम्म हामीले भ्याक्सिन क्रिएट गर्न सक्दैनौँ, औषधि बनाउन सक्दैनौँ र भ्याक्सिन पनि एकदमै इफेक्टिभ भाइरसलाई मार्न भाइरसको चाहिँ तपाईँको सङ्क्रमण चाहिँ हुनै नसक्ने खालको चाहिँ भ्याक्सिनहरू हामीले बनाउन सक्यौँ भने यसको नियन्त्रण हुन्छ। होइन भने चाहिँ यसको नियन्त्रण होइन, हामी सँगसँगै यो जाने हो। र अहिलेसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ धेरैभन्दा धेरै चाहिँ यसले चाहिँ माइल्ड खालको इन्फेक्सन गर्ने भएको हुनाले यसलाई सामान्यकरण गर्दै जानुपर्छ भन्ने एउटा विज्ञान हो। अब अर्को कुरा चाहिँ के हो भने नन कोभिड सर्भिसेसहरू जुन चाहिँ बालबालिकाको कुरा छ, त्यो थुप्रो मान्छेहरू छन् नि, हाइपरटेन्सनका डायबिटिसका बिरामीहरू, लामो समयसम्म औषधि खानुपर्ने बिरामीहरू, क्यान्सरका बिरामीहरू, धेरै बिरामीहरू चाहिँ पीडित भएका छन्। र यो त्यसो भएको हुनाले सरकारले, नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले अब यो कोभिड भन्दा बाहेकका बिरामीहरूलाई पनि उपचार गर्ने खालको प्रबन्ध गर, ओपिडीको सर्भिसेसहरू चाहिँ सञ्चालन गर र चाहिँ त्यसलाई बरु चाहिँ सतर्कता ल्याऊ, युनिभर्सल प्रिकसनको कुरा गर। जुनसुकै मान्छेलाई पनि कोभिड सङ्क्रमण भएको हुनसक्छ भन्ने हिसाबले लिएर त्यो खालको चाहिँ प्रिकसन गर्ने। अहिलेको सिम्पल कुरा के हो भने एउटा सर्जिकल मास्क लगाइदियो, चस्मा लगाइदियो भने पुग्छ। यो चाहिँ एकदमै आत्तिनुपर्ने, एकदमै भयावह, सबै यो लेभल 3 को भनौँ न, एकदमै त्यो प्रोटेक्टिङ चाहिँ सबै पर्सनल प्रोटेक्टिङ इक्विपमेन्ट सारा लगाउनु पर्ने चिज पनि होइन। त्यसैले पिपिई को रासनल युज गरेर हामीले अरू सबै सेवाहरू चाहिँ दिन सकिन्छ भन्ने हिसाबले स्वास्थ्य मन्त्रालयले नोटिस जारी गरेको छ, निर्देशन दिएको छ र फलोअप पनि गरेको छ। त्यसैले यो काम पनि सँगसँगै हुनुपर्दछ र कोरोनाको महामारी नियन्त्रणको काम पनि सँगसँगै हुनुपर्दछ भनेर चाहिँ सरकारले काम सुरु गरेको छ। हामीले निर्देशन दिएका छौँ, हामीले काम सुरु गरेका छौँ। तर तपाईँलाई एउटा तीतो यथार्थ सुनाइन्छु म। उदयपुरको बिरामी, यदि उदयपुरबाट कोही बिरामी अस्पतालसम्म गयो भने उनीहरूलाई ढोकाबाट नो इन्ट्रीको कार्ड लाग्छ, उनीहरू फर्किनुपर्ने व्यवस्था छ। सरकारी अस्पतालहरू अहिले खुलेर यो कोभिडको औषधि गरिराख्नु भएको छ, अरू पनि गरिराख्नु भएको छ। ठाउँ ठाउँमा फार्मेसीहरू खोलेर बरु स्वास्थ्य सेवा दिइराख्नु भएको छ। ठुला भनाउँदा अस्पतालहरू गेट बाहिर ताला लगाएर बसेका छन्। सरकार मुखदर्शक भएर हेरिरहेको छ। त्यो विषयमा पनि हामी फेरि बिस्तारै कुरा गर्दै गरौँ। अलिकति तपाईँलाई मैले जोडेँ, काठमाडौँमा केही अगाडि सङ्क्रमण जेरो अवस्थामा आयो। प्रधानमन्त्रीले धन्यवाद पनि व्यक्त गर्नुभयो, हामी सुरक्षित छौँ भन्ने तरिकाले पनि गर्नुभयो। लगत्तै त्यसपछि विज्ञहरूले के भन्नुभयो भने अब काठमाडौँ मात्रै होइन, नेपालभरि नै हामी सुरक्षित छौँ, अन्तिम आयातित बिरामी पनि अब निको भएर घर गइसक्नुभयो भन्ने तरिकाले केही दिन सङ्क्रमण बढेन। 81 फेरि भारतले नाका अलिकति सामान्य खुकुलो वा रेल सञ्चालन गरिसकेपछि भारतीय नागरिकहरू र नेपाली नागरिकहरू निर्वाध नेपाल प्रवेश गरेपछि यो सङ्ख्या बढ्यो। अहिले काठमाडौँमा पनि देखिएको छ। र 1-2 जना हामी नर्मलीकरणमा गएपछि, नर्मल भएपछि हामी नाका अर्थात् हामी सबै कुरा खोल्ने अवस्था सामान्य बनाउने, फेरि एकजना थपिएपछि नाका अर्थात् लकडाउनलाई चाहिँ कडाइ पार्ने, यो नियति कहिलेसम्म? हामी लकडाउनको विकल्प कहिले खोज्ने? तपाईँले भनेका दुईटा प्रश्नको उत्तर दिन बाँकी नै छ। तपाईँले मलाई आरोप लाउनु भएको छ, त्यो आरोपको मैले खण्डन गर्नुपर्छ। वीरगञ्जमा 16 जना व्यक्तिहरू चाहिँ तपाईँको स्कुलमा लगेर राखिएको भनेर भन्ने कुरा मलाई थाहा छैन। तर कुरा के हो भने मैले अघि भनेको कुरा फेरि पनि भ्रम सिर्जना नहोस्। अहिले हामीले चाहिँ अस्पतालमा किन ल्याएको भनेर भन्दाखेरि समुदायमा बस्दाखेरि चाहिँ उनीहरूले सङ्क्रमण सार्न सक्छन् भनेर हामीले अस्पतालमा ल्याएको हो। तर अस्पतालको सेवै चाहिने खालको व्यक्तिहरू अथवा बिरामीहरू कोही पनि हुनुहुन्न। त्यसैले उहाँहरूलाई सामान्यभन्दा सामान्य ठाउँमा राखे पनि हुन्छ। मैले अघि भनेको कुरा चाहिँ के हो भने सङ्क्रमण भयावह भएर चाहिँ हाम्रो चाहिँ हजारौँमा पुग्यो भने त्यति बेला चाहिँ अहिले जुन अस्पतालमा भएका बिरामीहरू चाहिँ अस्पतालमा जसलाई राखेका छौँ ती व्यक्तिहरूलाई चाहिँ हामी अस्पतालमा, त्यस्ता खालको व्यक्तिहरूलाई हामीले अस्पतालमा राख्दैनौँ, बिरामी व्यक्तिहरूलाई मात्रै राख्दछौँ। त्यो भनेको सङ्क्रमणको 2देखि 3% मात्रै त्यस्तो बिरामी हुने, अस्पताल भर्ना हुने गर्ने खालको स्थिति यो इन्टरनेसनल डाटाहरूले, अन्तर्राष्ट्रिय डाटाहरूले देखाएको हुनाले त्यही खालको योजनामा हामी छौँ भनेर मैले भनेको। यसलाई अन्यथा कुराहरू चाहिँ गर्नु भएन, होइन। दोस्रो कुरा के छ भने अस्पतालहरूमा तालाबन्दी लागेको छ, अस्पतालहरूले सेवा दिएका छैनन् भनेर तपाईँहरूले भनिराख्नु भएको छ। तर हाम्रो डाटामा, हाम्रो तथ्याङ्कहरूमा र हामीले गरेको फलोअपहरूमा चाहिँ यदि कुनै अस्पतालहरूले त्यस्तो गरेका छौँ भने हामीले कारवाही गरेका छौँ। र ठुल्ठुला अस्पतालहरू जसले सेवाहरू दिनुपर्नेहरू हो, काठमाडौँभित्रकै कुराहरू गर्नुहोस्, सबै अस्पतालहरूले चाहिँ सेवाहरू दिइराख्नु भएको छ। ओपिडी सर्भिसेसहरू भइदिइराखेको छ। जहाँ भएको छैन, जसले गरेको छैन, त्यो तत्काल नोटिस भयो भने, तत्काल सूचना भयो भने
त्यसलाई हामीले कारबाही प्रक्रियामा अगाडि बढाएका छौँ र धेरैवटा चाहिँ अस्पतालहरूमा त्यो कुराहरू चाहिँ भइसकेको छ। त्यसैले यो कुनै ठाउँमा चाहिँ भएको होला, त्यो भएको छ भने हामीले सूचना पाऊँ, स्थानीय चाहिँ प्रशासनलाई सूचना दिउँ, त्यो तत्कालै खुल्छ। किन नखोलेको भन्ने कुराहरूको बारेमा फेरि पनि फलोअप गरौँला, फेरि पनि कुराकानीहरू गरौँला। तर कुनै पनि अस्पतालले चाहिँ यो कारणले अथवा त्यो कारणले चाहिँ सेवा दिन्न भन्न चाहिँ कुनै पनि अस्पतालहरूले पाउँदैन र त्यो खालको चाहिँ पाउनु हुँदैन। किनभने हामीले चीनको पनि अनुभवलाई अस्ति भर्खरै पनि सेयर गरेका थियौँ। चीनमा क्राइसिस हुँदाखेरि पनि वुहान सिटीमा पनि अरू सेवाहरू चाहिँ चिकित्सकहरूले दिएको छ, अस्पतालहरूले दिएको छ। त्यसो भएको हुनाले यो चिज चाहिँ कहीँ पनि त्यस्तो खालको चाहिँ भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ नियमन गर्नुपर्छ र यो कतिपय अवस्थामा कारबाहीको दायराभित्र पनि ल्याउनुपर्ने स्थिति बन्न सक्ला। तर अहिलेसम्म नेपालको स्थितिमा त्यस्तो देखिएको छैन। विदेशको अनुभव हेर्नुहुन्छ भने, चीनकै अनुभव हेर्नुहुन्छ भने पनि जसले चाहिँ काम गरेन त्यो व्यक्तिहरूलाई चाहिँ कारबाही गरेको दुनियाँ समाचारहरू पनि छ। तर त्यो पक्षमा हामी अहिले चाहिँ लागेको होइन। अहिले हामीले जनताले र चाहिँ सेवा प्रदायकहरूले सबैले चाहिँ सहयोग गरिरहेको अवस्था हो। अब तेस्रो प्रश्नको कुरा चाहिँ के हो भने तपाईँले लकडाउन भन्ने कुरा चाहिँ यो के हो भने सापेक्षित कुरा हो। लकडाउनलाई कतिको खुकुलो बनाउने अथवा कतिको टाइट गराउने भन्ने कुराहरू चाहिँ यो सापेक्षित कुरा हो। हिजो इन्फेक्सन थिएन, अलिकति खुकुलो गरिएको थियो, अब अहिले इन्फेक्सन भयो। अब यो इन्फेक्सन ट्रान्समिसन रोक्नको लागि हामीले लकडाउनलाई टाइट गर्नै पर्छ। एकजना व्यक्तिले चाहिँ अरू थुप्रै व्यक्तिहरूलाई सार्न सक्छ। त्यसो भएको हुनाले लकडाउन त इन्फेक्सन देखियो टाइट गर्ने, इन्फेक्सन देखिएन अलिकति खुकुलो गर्ने, यो त हाम्रो कन्टिन्यू निरन्तर प्रक्रिया हो। जति बेलासम्म चाहिँ संसारभरि हामी कहाँ पनि कोरोनाको चाहिँ संक्रमणको चाहिँ नियन्त्रणको अवस्था रहँदैन, चाइनाले अलि जसरी नियन्त्रण गरेको छ त्यस्तो अवस्था रहँदैन, त्यति बेलासम्म त हाम्रो यो चाहिँ कहिले रेडमा पुग्ने, कहिले ग्रिनमा आउने, कहिले येलोमा जाने, यो चाहिँ एकदमै सापेक्षित हिसाबमा तलमाथि भइराख्छ। र यही भित्र चाहिँ हामीले के गर्नु पर्यो भने आम नेपालीलाई मेरो अनुरोध के हो भने हामीले आफ्नो व्यवहार, आफ्नो जीवनको व्यवहारहरू चाहिँ हामीले सुधार्नु पर्यो। कुनै पनि ठाउँमा जाँदाखेरि अब अलिकति मात्रै लकडाउन खुकुलो भइहाल्यो भने पुरै मौरीको गोलो जस्तो गरेर हिँड्ने खालको हाम्रो चलन छ। एक व्यक्तिबाट अर्को व्यक्तिको चाहिँ डिस्टेन्स कम्तीमा 1 मिटर राखेर हिँड्ने, भिडभाडमा हिँड्दाखेरि मास्क लगाउने, अनि सेनिटाइजरको प्रयोगहरू गर्ने, हात धुने बानी चाहिँ बसाल्ने, यो चाहिँ मान्छेको एकदमै अहिलेको अनिवार्य जीवन व्यवहार हो। यो व्यवहारलाई हामी सबैले चाहिँ हाम्रो व्यवहारमा त्यो कुराहरूलाई चाहिँ ल्याउन सक्यौँ भने कोरोना ठुलो कुरा हुँदैन। तर जति बेलासम्म हाम्रो चाहिँ व्यवहारमा परिवर्तन हुँदैन त्यति बेलासम्म चाहिँ यो कोरोनाले एकदमै विशाल भयावह एउटा चाहिँ स्थिति लिन सक्छ। त्यसैले अहिलेको स्थिति के हो भने हरेक व्यक्तिले आफू जिम्मेवार भएर आफूले चाहिँ गर्नुपर्ने जीवनका व्यवहारहरू गर्यो भने कोरोना ठुलो इस्यु होइन भन्ने मलाई लाग्छ। डाक्टर साहब, मैले हिजो यसै कार्यक्रम मार्फत चाहिँ के मैले डाक्टर समीर बडी दीक्षित अर्थात् भनौँ वैज्ञानिक समीर बडी दीक्षितलाई यहाँ कार्यक्रममा निम्ति आएको थिएँ। उहाँले पनि के भन्नुभयो भने अब यसको कहिलेसम्म हुने, यसको सङ्क्रमण कहिलेसम्म रहने भन्ने निश्चित छैन, तसर्थ हामीले हाम्रो जनजीवन सहज बनाउनुपर्छ, रचनात्मक क्रियाकलापमा लाग्नुपर्छ, जीवन जिउन सहज बनाउनुपर्छ भन्नुभयो। राति WHO को पत्रकार सम्मेलन भयो भेनेजुएलामा, त्यसले पनि त्यही कुरा गर्यो, यसको क्षेत्राधिकार छैन, जहिलेसम्म जान सक्छ भन्ने कुरा छ। तर हामी लकडाउनलाई नै अगाडि बढाइरहेका छौँ, हाम्रा जनजीवन प्रभावित भएका छन्, त्यसलाई हामीले ख्याल गरेका छैनौँ। अझै पनि हामी बन्दाबन्दीमै रहिरहेका छौँ, 50औं दिन 60औं दिन भइसक्यो। अब अलिकति सहजतामा जानको लागि गर्नुपर्ने कारणहरू अर्थात् लकडाउनको विकल्पहरू पनि खोज्ने बेला त भएको हो कि यसलाई अलिकति भनेर टुङ्ग्यौँ। लकडाउनको विकल्प त खोज्ने बेला त बितिसकेको, हामीले प्रशस्त लकडाउनको विकल्पहरू पनि दिएका हौँ। तर जति बेलासम्म हाम्रो चाहिँ मैले अघि भनेको कुरालाई किन स्ट्रेस गरेर भनेको हो भने हरेक नागरिक चाहिँ जिम्मेवार हुनु पर्यो नि। अब अहिले लकडाउनको बेलामा तपाईँको सङ्क्रमित एरियाहरूबाट चाहिँ हजारौँ मान्छेहरू चाहिँ काठमाडौँ आए, यो जिम्मेवारी हो त? राति राति हिँडेर विभिन्न ठाउँहरूमा विभिन्न ढङ्गले विभिन्न व्यक्तिहरूको सहयोगमा साथमा मान्छेहरूको मोबिलिटी भइरहेको छ। मैले भने खत्री पौवा भन्ने ठाउँबाट नागढुङ्गादेखि केही तल खत्री पौवा भन्ने ठाउँमा चाहिँ चलाखीपूर्ण ड्राइभरहरूले चाहिँ एम्बुलेन्समा खाद्यान्न बोकेको गाडीमा लिएर आएर ल्याउने र खत्री पौवामा खोलामा झारिदिने र उहाँहरू जङ्गल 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 काठमाडौँ आउने गरेको मैले हिजो आफैले रिपोर्टै पनि बनाएँ यो विषयमा। यसमा पनि हामी चुकिरहेका छौँ। यस, त्यसो भएको हुनाले यो त के हो भने चुक्ने भन्दा पनि अब कति मान्छेहरूलाई चाहिँ समात्ने, कति मान्छेहरूलाई चाहिँ राख्ने भन्ने कुरा त यो त हामीले खालि मतलब चाहिँ इन्फोर्स गरेर डन्डा लगाएर हुने कुरा होइन नि। आम नागरिक हरेक व्यक्ति जिम्मेवार नहुन्जेलसम्म उसले आफूले चाहिँ होइन म त यहाँबाट हिँड्नु हुँदैन, किनभने
लकडाउन गरेको छ, लकडाउन मेरो लागि गरेको हो र म आफू चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने कुरा जति बेलासम्म हामीलाई चेत खुल्दैन त्यति बेलासम्म त हामीले चाहिँ जीवनलाई सहजीकरण गर्न सक्ने स्थिति छैन। त्यसैले यो लकडाउनको बेलामा घर बसेर हरेक व्यक्तिले चाहिँ आफ्नो जीवनमा आफ्नो व्यवहारमा परिवर्तन गर्ने खालको चाहिँ प्रतिबद्धता जारी गर्नु पर्यो, त्यो खालको काम गर्नु पर्यो र जति बेला चाहिँ हामी लकडाउनलाई सहज खुकुलो बनाउँदाखेरि पनि संक्रमण नसर्ने खालको चाहिँ व्यवहारहरू हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यसो भयो भने मात्रै सरकारलाई पनि सजिलो हुन्छ, अरूलाई पनि सजिलो हुन्छ। तर अहिले त हाम्रो के भयो भने यो त कर्फ्यू लगाएको जस्तो सरकार विरोधी आन्दोलन भइरहेको छ, सरकारले कर्फ्यू लगाएको छ अनि चाहिँ यसको चाहिँ कसै जुनै पनि हालतमा यसलाई त तोड्नुपर्छ भने जस्तो खालको चाहिँ व्यवहारबाट चाहिँ हामी यो रोगसँग लड्न सक्दैनौँ। त्यसैले मेरो अनुरोध त के हो भने हामी सबै नागरिक चाहिँ जिम्मेवार भयो भने, हरेक व्यक्ति जिम्मेवार भयो भने त्यो नै के छ भने सबभन्दा उत्तम विकल्प हो लकडाउनको। तर जति बेलासम्म नागरिकहरू र नागरिकसँग सम्बन्धित चाहिँ सङ्घ संस्थाहरू हरेक व्यक्ति जिम्मेवार रहँदैन त्यति बेलासम्म चाहिँ हामीलाई लकडाउनको विकल्प हुँदैन। तर लकडाउनभित्र पनि हामीले चाहिँ फ्लेक्सिबिलिटिजहरू राख्नुपर्छ, विभिन्न चाहिँ कल कारखानाहरू सञ्चालन गरिनुपर्छ, कृषिको कामहरू गरिनुपर्छ, उद्योग धन्दाको कामहरू गरिनुपर्छ, यातायातलाई चाहिँ सहजीकरण गरिनुपर्छ र यो चाहिँ के भने परिस्थिति हेरेर गर्ने। यदि सङ्क्रमण बढिहाल्यो भने तुरुन्तै यसलाई चाहिँ रोक्ने, सङ्क्रमण भएन भने यसलाई निरन्तर गर्ने भन्ने खालको ढङ्गले हामीले फ्लेक्सिबल लकडाउनको मोडालिटीहरू चाहिँ तयार गर्नुपर्छ। अन्तिम हामी समयको एकदमै अन्त्यमा छौँ। अन्तिम प्रश्न, जस्तै कि तपाईँले अघि पनि भन्नुभएको छ हाम्रा दाजुभाइहरू सीमामा आएर बस्नुभयो, नेपाल नल्याला कहाँ लाने, यसले गर्दा सङ्क्रमणको जोखिम बढ्यो। अझै पनि 10 गजा क्षेत्रमा लाखौँ नेपालीहरू अलपत्र परेर बसिराख्नु भएको छ। अब अन्त्यमा सङ्क्रमण तीव्र हुँदाखेरि हामीले जुन यो एउटा असर यो भोग्नु परेको छ, अब के गर्ने, सीमा नाका कस्तो हुन्छ यसलाई भनेर टुङ्ग्यौँ। अब सीमा नाकाको कुरा चाहिँ अब यो मेरो विषय त होइन, यो चाहिँ के हो भने गृह प्रशासनको विषय हो। तपाईँ नीति निर्माण र कार्यान्वयनको क्षेत्रमा हुनुहुन्छ, मैले त्यही भएर यो प्रश्न राखेँ। होइन, मैले चाहिँ भने मेरो विषय त होइन, तर मलाई के लाग्छ भने अब हामीले चाहिँ भारतबाट चाहिँ आउने नेपालीहरूको सङ्ख्यालाई हामीले रोक्न नसक्ने स्थिति हो भने अब हामीले त्यसको पनि विकल्प खोज्नुपर्छ। त्यसको विकल्प भनेको सहज ढङ्गले उहाँहरूलाई आउन दिने, रेकर्ड एकदमसँग राम्रोसँग राखेर रेकर्ड राखेर चाहिँ आउन दिने र हामीले चाहिँ हाम्रो क्वारेन्टिनहरूको व्यवस्थाहरू फेसिलिटिजहरूलाई चाहिँ इन्क्रिज गर्ने। क्वारेन्टिनमा बस्नुहुन्छ, क्वारेन्टिनमा बसेर चाहिँ अब उहाँहरूलाई चाहिँ टेस्ट गरेर अथवा निश्चित समय बसिसके पछाडि उहाँहरूलाई कुनै पनि लक्षण चिन्हहरू देखिएन भने अनि उहाँहरू घरमा जानुहुन्छ, घरमा होम क्वारेन्टिनमा बस्नुहुन्छ। कुनै त्यस्तो खालको लक्षण चिन्हहरू देखिहाल्यो भने फेरि उहाँहरू टेस्टमा आउनुहुन्छ भन्ने खालको कुनै खालको विकल्पहरूमा चाहिँ हामी जानुपर्छ र आधिकारिक रूपमा लिगल बाटोबाट आउने खालको कुराहरूलाई हामीले चाहिँ ओपन अप गरिदियौँ भने यो लुकेर अथवा चाहिँ एकदमै अनाधिकृत अरू बाटोबाट आएर जुन गाउँ गाउँमा सङ्क्रमण फैलाउने खालको परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले म त के भन्छु भने लिगल बाटोबाटै आउनको लागि हामीले पर्मिसन गर्नुपर्छ र ती आएका व्यक्तिहरूलाई चाहिँ निश्चित क्वारेन्टिनमा राख्ने खालको चाहिँ व्यवस्था हामीले गर्नुपर्छ र त्यो क्वारेन्टिनहरूलाई पनि हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ र त्यो क्वारेन्टिनबाट निस्केर होम क्वारेन्टिनमा जाने खालको परिस्थिति पनि हामीले सिर्जना गर्नुपर्छ। यो गर्नको लागि चाहिँ यो स्वास्थ्य मन्त्रालय भन्दा पनि अरू मन्त्रालय र अरू सरकारवाला चाहिँ निकायहरूले यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। कतिपय सन्दर्भमा चाहिँ यो एकदमै हाम्रो नियन्त्रणै गर्न नसकिने अथवा हामीले चाहिँ व्यवस्थापनै गर्न नसक्ने खालको कुरा पनि हो कि भनेर पनि त्यस्तो खालको चर्चा परिचर्चा भएको पनि म सुन्दछु। तर जेसुकै भए पनि यसलाई चाहिँ क्रमिक रूपमा यो पक्षमा हामी आउनुपर्छ भन्ने मलाई लाग्छ। हस् डाक्टर साहब, व्यस्त समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सल्लाहकार डाक्टर किम कार्की। सायद मलाई लाग्छ धेरै नागरिकले चासो राख्नु भएको विषय आज मैले उठाएँ र तपाईँहरूले पनि यो विषयमा जानकारी प्राप्त गर्नुभयो। फेरि भोलि अन्य अतिथिका साथ, अन्य विज्ञका साथ, अन्य जनस्वास्थ्यविदका साथ आउने बाचा गर्दै ब्याटर अगेन्स्ट कोभिड-19 को यो विशेष कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।